ऋषि दत्तात्रेयलाई प्राचीन देवताहरूमध्ये एक मानिन्छ। पौराणिक कथाअनुसार परशुरामलाई दिइएको अद्विता वेदान्तको ग्रन्थ त्रिपुर रहस्यको लेखक ऋषि दत्तात्रेय हुनुहुन्छ। उहाँलाई विद्याको परमाचार्य मानिन्छ। भगवान नारायणको अवतारमा उहाँले पनि भगवान श्रीकृष्णले जस्तै सुदर्शन चक्र धारण गर्नुभएको छ। भगवान दत्तात्रेय ब्रह्मा विष्णु र शिवको एउटै रूपमा अवतार हुनुहुन्छ। उहाँलाई ब्रह्मा विष्णु र महेश्वरको दिव्य त्रिमूर्ति वा त्रिमूर्तिको एक पक्षको रूपमा मानिन्छ। आदरणीय श्रोताहरू नमस्कार, आउनुहोस् आज हामी ऋषि दत्तात्रेयको बारेमा केही बुझौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हिन्दू पौराणिक कथाअनुसार दत्तात्रेय ऋषिको पिता अत्री र माता अनसुया हुनुहुन्छ। उहाँको जन्मदिनलाई दत्त जयन्तीका रूपमा मनाउने गरिन्छ। दत्तात्रेय नाम दुई संस्कृत शब्दहरूबाट आएको हो, दत्त जसको अर्थ दिने र अत्रेय जसले ऋषि अत्रीलाई जनाउँछ, जो दत्तका जैविक पिता पनि थिए। दत्तात्रेय ऋषिको जन्मको अर्को पौराणिक कथाले यो देवताको रहस्यमय उत्पत्तिको सङ्केत गर्दछ। केही स्रोतहरूले विश्वास गर्छन् कि उहाँको जन्म पवित्र अमरनाथको धेरै नजिक कश्मीरको जङ्गलमा भएको थियो। मानिसहरूलाई अज्ञानताबाट मुक्त गर्न साथै बुद्धि र आध्यात्मिक आनन्दको ज्योतिले तिनीहरूको हृदयलाई उज्यालो पार्न भगवान्ले यस पृथ्वीमा अवतार लिनुभएको मानिन्छ। चाखलाग्दो कुरा के छ भने दत्तात्रेय उपनिषद्ले पहिले उहाँलाई भगवान् विष्णुसँग एक भएको रूपमा परिचय गराउँछ र ओम नमः शिवाय मन्त्रको साथ समाप्त हुन्छ, जसले गर्दा उहाँलाई शिवसँग पनि चिनिन्छ। तेस्रो अध्यायको अन्त्यतिर यस उपनिषद्ले भन्छ कि भगवान् शिव सबै वास्तविकतामा व्याप्त हुनुहुन्छ र प्रत्येक मानिसको हृदयमा दिव्य ज्योतिको रूपमा बास गर्नुहुन्छ। यहाँ भगवान् शिवलाई सर्वव्यापी र सर्वज्ञ भनिएको छ। अन्तमा दत्तात्रेय ऋषिको रूपमा भगवान् शिवको वर्णनको साथ अध्याय समाप्त हुन्छ। हिन्दू धर्मको नाथ परम्परामा ऋषि दत्तात्रेयलाई भगवान् शिवको अवतार वा पुनर्जन्म मानिन्छ र नाथ सम्प्रदायको आदिनाथ सम्प्रदायमा आदिगुरु वा प्रथम शिक्षकको रूपमा उहाँको सम्मान गरिन्छ। दशम ग्रन्थमा गुरु गोविन्द सिंहले दत्तात्रेय ऋषिलाई रुद्र सर्वोच्च शक्तिको अवतारको रूपमा वर्णन गर्नुभएको छ। यस ग्रन्थमा दत्तको सम्पूर्ण जीवन कथा पनि वर्णन गरिएको छ। उहाँको प्रारम्भिक सन्दर्भ रामायण र महाभारतमा पाइन्छ। आफ्ना अनुयायीहरूलाई भौतिक संसारबाट मोक्ष प्राप्त गर्न मद्दत गर्नको लागि अथर्ववेदको एक अंश दत्तात्रेय उपनिषद्मा उहाँलाई विभिन्न तरिकाले बच्चा, पागल र राक्षसको रूप धारण गरेको वर्णन गरिएको पाइन्छ। श्री दत्तात्रेयलाई हिन्दूका विभिन्न परम्पराहरूमा विभिन्न तरिकामा चित्रण गरिएको छ। यद्यपि छवटा हात भएको रूपमा चित्रण गरिएको छवि सबैभन्दा तल्लो दुई हातमा माला र कमण्डलु, बीचका दुई हातमा पवित्र शङ्ख र चक्र धारण गरेको देखाइएको छ। उहाँसँगै चारवटा कुकुर र एउटा गाई पनि देखाइएको छ। दत्तात्रेय ऋषिलाई तिनवटा टाउको भएको चित्रण गरिएको छ र एउटा रूप जसले शान्ति र निर्ममतालाई प्रतिनिधित्व गर्दछ। अर्कोतर्फ श्री गुरु दत्तका तिनवटा टाउकोलाई त्रिदेव अर्थात् ब्रह्मा विष्णु र शिवको रूपमा आफ्नो पहिचानलाई मूर्त रूप दिइएको छ। उहाँ तीन गुण वा त्रिगुणलाई पार गरेर परम गुरुको उदात्त शक्तिमा एक हुनुहुन्छ। त्यसैले उहाँलाई गुरु वा ईश्वरीय गुरु पनि मानिन्छ। हिन्दू पौराणिक कथाहरूमा उहाँलाई परम गुरुको रूपमा मानिन्छ, जसले आफ्ना चेलाहरूलाई आध्यात्मिकता र आत्मअनुभूतिको सार सिकाउनुभयो। यद्यपि सबै पौराणिक कथाहरूमा दत्तात्रेय ऋषिका केही उल्लेखनीय गुरुहरू समावेश गरिएको छ,
दत्तात्रेय ऋषिले सम्पूर्ण ब्रह्माण्ड र यसका सृष्टिहरूलाई आफ्ना गुरुहरू मान्नुभयो। तिनीहरूमध्ये प्रत्येकले उहाँलाई केही उपयोगी कुरा सिकाए। त्यो उहाँको महानता र नम्रता थियो। श्री गुरु दत्तले मान्नुभएका उहाँका 24 गुरुहरू निम्न अनुसार छन्। माता पृथ्वी, वायु, आकाश, जल, अग्नि, चन्द्रमा, सूर्य, खाली ठाउँ, परेवा, अजिङ्गर, मौरी, सर्प, समुद्र, पुतली, माछा, हरिण, हात्ती, भमरा, एक बिस्या, बच्चा, अविवाहित केटी, तीर बनाउने मान्छे, माकुरा र जुसिल किराउन। श्री गुरु दत्तले मान्नुभएका उहाँका 24 गुरुको वर्णन हामी अर्को भिडियो सामग्रीमा अवश्य लिएर आउनेछौँ। आदरणीय श्रोताहरू, आजको यस भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्यो? कुनै पनि सुझाव वा गुनासो भए कृपया हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। साथै यस्तै प्रकारका आध्यात्मिक सामग्रीहरू सुन्न र हेर्नको लागि कृपया हाम्रो च्यानल स्पिरिचुअल संसारलाई सब्सक्राइब गरी यस भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। धन्यवाद।